ओके सिम्पली यो क्वाड रहेको छ यसमा म डिटेलमा सबै कुरा भन्न चाहन्छु यसमा हेरौँ त हाम्रो के को बारेमा छ भन्दाखेरि सिम्पली क्वाड छ साउन्ड एन्ड वेव्स साउन्ड एन्ड वेव्स यसको बारेमा छ हाम्रो क्वाड आजको सिम्पल छ अलिकति बुझ्यो भने हामीले अहिलेसम्म पढेको थियौँ नि त्यही कुरालाई ट्याक्क लाएर यसमा के छ अलिकति कन्सेप्टहरू छ सिम्पली हेरौँ त फर्स्ट क्वेसनमा के छ सिम्पली हेरौँ त के छ विच अफ द फ्लोइङ स्टेटमेन्ट इज रङ भनेर सोधेको छ सिम्पली रङ स्टेटमेन्ट साउन्ड वेभको बारेमा सोधेको रहेछ साउन्ड ट्राभल्स इन ए स्ट्रेट लाइन अर्को छ साउन्ड इज अ फर्म अफ इनर्जी यो त बच्चैदेखि पढ्दै आएको साउन्ड इज अ फर्म अफ इनर्जी लाइट इज अ फर्म अफ इनर्जी होइन साउन्ड ट्राभल्स इन द फर्म अफ वेभ अभियसली वेभको फर्ममा पनि हो साउन्ड ट्राभल्स फास्टर इन भ्याक्युम देन एयर भनेर सोधेको छ साउन्ड ट्राभल फास्टर इन भ्याक्युम कसरी हुनसक्छ भ्याक्युममा साउन्ड ट्राभल गर्छ अभियसली गर्दैन किन भन्दाखेरि भ्याक्युममा के छ नो मिडियम भ्याक्युममा हाम्रो कुनै पनि मिडियम छैन बाटै छैन हिँड्ने हिँड्न सक्छ सक्दैन त्यसपछि के छ साउन्ड डज नट ट्राभल्स अन भ्याक्युम लेखिहाल त यसमा लेख साउन्ड डज नट ट्राभल अन भ्याक्युम साउन्ड डज नट ट्राभल होइन भ्याक्युम स्ट्रेट लाइनमा पनि हिँड्छ साउन्ड ट्राभल इन द फर्म अफ वेभको फर्ममा हुन्छ तर सिम्पली स्ट्रेट लाइन पनि हामीले भन्छ कुन चाहिँ स्टेटमेन्ट चाहिँ हाम्रो रङ देखियो चाहिँ यहाँ द फलोइङ स्टेटमेन्ट इज रङ सिम्पली के छ स्टेटमेन्ट चाहिँ हाम्रो स्टेटमेन्ट डी इज द रङ okay then after simply then let's go for the second question हेरौँ त अर्को सेकेन्ड क्वेसनको बारेमा छ डिस्टेन्स बिट्विन टु क्रेस्ट सिम्पली के छ वेभको फर्मेसनबाट क्वेसन सोधेको छ होइन वेभको फर्मेसनबाट वेभहरू कस्तो हुन्छ त्यसको आधारबाट सोधेको छ क्वेसन ट्राई गरौँ सिम्पली हेरौँ त the distance between two consecutive crests in a wave trend produced during a string is 5 centimeter. If two complete wave passes through any point per second, the velocity of a wave बन्न सोधेको छ सिम्पली एउटा बनाउँ त हाम्रो ओके ल्याएर त कतिवटा बनाएको छु मैले कम्प्लिट साइकल दुईटा कम्प्लिट साइकल बनाएको छु पर सेकेन्डमा ठिक छ ल्याएर त दिस इज द के छ क्रेस्ट दिस इज द के छ ट्रफ दिस इज द के छ क्रेस्ट दिस इज द के छ क्रेस्ट दिस इज द के छ ट्रफ क्रेस्ट र ट्रफ जस्तै हाम्रो रियरिफ्याक्सन र कम्प्रेसन हुन्छ नि हाम्रो रियरिफ्याक्सन र कम्प्रेसन हुन्छ लङ्गिट्युडिनल वेभमा होइन त्यसैगरी हामी क्रेस्ट र ट्रफ भन्छौँ के छ ट्रान्सभर्स वेभमा वेभको यसले फर्मेसन बनायो भने क्लियर हो त सिम्पली क्रेस्ट के हो भन्दाखेरि इट इज अ म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रम द मिन पोजिसन इन द के छ पोजिटिभ डाइरेक्सन अपवर्ड फ्रम द मिन पोजिसन इट इज द म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रम द मिन पोजिसन डाउनवर्ड मिन पोजिसनबाट के छ डाउनवर्डमा के हुन्छ क्रेस्ट भन्छ दिस इज अल्सो क्रेस्ट अब हेर त यो क्रेस्टदेखि यो क्रेस्टसम्मको डिस्टेन्सलाई पनि हामी के भनिन्छ वेभलेन्थ भनेर भनिन्छ यो ट्रफदेखि यो ट्रफसम्मको डिस्टेन्सलाई पनि हामी के छ वेभलेन्थ भनिन्छ सिम्पली ल क्वेसनले त्यही दियो दुईटा कन्जिक्युटिभ भनेपछि यो क्रेस्ट पछि यो क्रेस्टसम्मको डिस्टेन्स भनेको के हो 5 सेन्टिमिटर हो भनेर सोधेको त्यही भएर के दियो वेभलेन्थ दियो दिस इज वेभलेन्थ इज इक्वल्स टु 5 सेन्टिमिटर अर्को दिएको छ इफ टु कम्प्लिट वेभ भनेको के छ यस्तो अनि यो पनि तल गएला भन्छ कम्प्लिट वेभ इफ टु कम्प्लिट वेभ passes through any point per second the velocity of wave is भनेर सोधेको छ यदि दुईटा कम्प्लिट वेभ चाहिँ हैन दुईटा कम्प्लिट वेभ passes through any point
पर सेकेन्ड, एक सेकेन्डमा चाहिँ दुईटा वेभ जान्छ भने के हो त्यो भनेर सोधेको छ। फ्रिक्वेन्सीको बेसिक डिफिनेसनलाई हामी के भन्छौँ हेर त एकचोटि। फ्रिक्वेन्सीको बेसिक डिफिनेसनमा हामी के भन्छौँ याद छ एकचोटि। सिम्पली फ्रिक्वेन्सी भनेको के गर्छौँ, नम्बर अफ के छ वेभ, नम्बर अफ वेव्स पासेस थ्रु एनी पोइन्ट पर सेकेन्ड पनि भनिन्छ। नम्बर अफ के छ साइकल मेड इन अ के भनिन्छ सेकेन्ड। एक सेकेन्डमा कतिवटा साइकल बनाइन्छ भनेर फ्रिक्वेन्सी भनेको के छ नम्बर अफ साइकल, कम्प्लिट साइकल मेड इन सेकेन्ड। एक सेकेन्डमा कतिवटा कम्प्लिट साइकल बनाइन्छ, यहाँ भनेको छ एक सेकेन्डमा दुईटा कम्प्लिट साइकल बनाइन्छ। त्यही भएर फ्रिक्वेन्सी भनेको तिमीले कति भन्न सक्छौ, फ्रिक्वेन्सी इक्वल्स टु 2 आवर्स, ठिक छ, साइकल पर सेकेन्ड पनि भन्न सक्छौ तिमीले। ओके, फ्रिक्वेन्सी न हो तिमीसँग फ्रिक्वेन्सी छ वेभलेन्थ छ, भटक्क लाएर फर्मुला हाल्देऊ। दिस फर्मुला इज भेलोसिटी इज इक्वल्स टु फ्रिक्वेन्सी इन्टु लाम्डा, दिस इज द भेलोसिटी अफ द वेभ। सिम्पली क्यालकुलेसन गर्दाखेरि बी इक्वल्स टु 10 सेन्टिमिटर पर सेकेन्ड। हेर त दुईटै के छ लजिकल म्यानरमा सोधेको छ। डाइरेक्टली वेभलेन्थ दिएको छैन, वेभलेन्थको डिफिनेसनबाट दिएको छ। डाइरेक्टली फ्रिक्वेन्सी दिएको छैन, फ्रिक्वेन्सीको डिफिनेसनबाट दिएको छ। के छ हो रे, डाइरेक्टली तिमीलाई अब यत्रो ठुलो भइसक्यो, डाइरेक्टली भी कस्ट लाम्डा देला त, यतिसम्म त नदेला नि, थोरै भए पनि अलिकति त झुक्काउला। त्यो दुइटैमा तिमीलाई निकाल्न नपर्यो नि, एउटा त अभियसली निकाल्न पर्छ, अलिकति दिमाग लगाएर। हामीले यहाँ दुइटैको के भयो निकाले जस्तो काम गर्यो। ठिक छ, गट इट, ओके। देन आफ्टर हेर त अर्को छ भेलोसिटी अफ साउन्ड इन इयर इज 30 मिटर पर सेकेन्ड फर पार्टिकुलर साउन्ड इन इयर। द पाथ डिफरेन्स अफ के छ 40 सेन्टिमिटर इज इक्वालेन्ट टु फेज डिफरेन्स अफ 1.6 पाई द फ्रिक्वेन्सी अफ दिस वेभ। तिमीलाई के दिएको छ भेलोसिटी अफ साउन्ड गिभन छ। भेलोसिटी अफ साउन्ड इन इयर नदिए पनि तिमीलाई थाहा छ 332 हो, दिएको छ भने जति भ्यालु दिएको छ त्यति भ्यालु राख्नु है। भेलोसिटी गिभन छ, अब तिमीलाई फ्रिक्वेन्सी पनि गिभन छ र वेभलेन्थ निकाल भनेर भनेको छ। अगर फ्रिक्वेन्सी निकाल भनेको छ, फ्रिक्वेन्सी भनेको तिम्रो के हुने भयो भेलोसिटी डिभाइडेड बाई के हुने भयो लाम्डा हुने भयो। भेलोसिटी गिभन छ 330, वेभलेन्थ भनेको छैन, क्यालकुलेट गर्नु पर्यो। त्यसको लागि फेज र पाथ डिफरेन्स दिएको छ। हामीलाई थाहा छ फेज डिफरेन्स फाइ हो, हामीलाई थाहा छ यहाँनिर फेज डिफरेन्स फाइ डेल फाइ भनेको के छ 2 पाई बाई लाम्डा इन्टु के छ पाथ डिफरेन्स डेल एक्स। ठिक छ, फेज डिफरेन्स कति दिएको छ हेर त, पाथ डिफरेन्स कति छ लाम्डा निकाल यहाँबाट। पाथ डिफरेन्स भनेको कति छ 40 सेन्टिमिटर। ठिक छ, ओके। पाथ डिफरेन्स जेमा राख्छौ यसको युनिट पनि त्यहीमै आउँछ। अब यसलाई केमा राखिदेऊ, डिभाइडेड बाई 100 गरेर एसएमा राखिदेऊ। दिस पाई इज गन, दिस पाई इज गन। ठिक छ, यो उतापट्टि लिएर जाऊ, यो भनेको कति छ 60 160 इक्वल्स टु 80 by lambda. This gives you wavelength equals to 2 1 by 2 meter, which gives you 0.5 meter. ठीक छ, 0.5 meter. wavelength तिम्रो यति आयो, दिस यति चाहिँ तिमीले के भयो wavelength आयो। यति wavelength आएपछि सक्का लाएर फ्रिक्वेन्सी मिलाएर हाल्देऊ त यो भ्यालुमा, सिम्पली हालेर हाल्दै गरे 330 divided by 0.5 gives you 660 meter per second. Around the okay, good, 660 meter per second. This is a correct answer. सिम्पली के रहेछ त यसमा बुझ्नुपर्ने भनेको सिम्पली के छ यो क्वेशनमा बुझ्नुपर्ने फेज हामीलाई के छ फेज र फेज डिफरेन्स र सिम्पली के छ पाथ डिफरेन्स को के छ रिलेसनबाट क्वेशनहरु सोधेको रहेछ।
कसरी गर्ने त नि फेज डिफरेन्स र पाथ डिफरेन्स आएको बेलामा भनेर सोधेको छ दुईटा थाहा पाउने अनि हामीले यसरी गर्नुपर्ने हुन्छ ठिक छ ओके अब यस्तो ठिक छ ल ठिक छ यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा रहेछ योसम्म ध्यान दिनुपर्ने अब नेक्स्ट कुरा वाट इज द रिलेसन बिट्विन द फेज डिफरेन्स र पाथ डिफरेन्स भनेर सोधेको छ यो रिलेसन त चाहिन्छ सिम्पली यो रिलेसन सम्झिनको लागि कुनै त्यस्तो महाभारत छैन सिम्पली एउटा लजिक लगाए हुन्छ पाथ डिफरेन्स रिलेटेड टु डिस्टेन्स फेज डिफरेन्स रिलेटेड टु के हो एङ्गल भनेपछि सिम्पली फेज डिफरेन्स भनेको केसँग रिलेटेड हो एङ्गलसँग भनेपछि एङ्गल कति हुन्छ म्याक्सिमम कुनै पनि होइन वेभ भनेको एउटा कम्प्लिट सर्कल हो होइन एउटा वेभ कम्प्लिट सर्कलमा कम्प्लिट वेभमा कति हुन्छ भनेपछि एउटा कुनै पनि सर्कलमा यस्तो यो गोलो सर्कलमा एङ्गल कति हुन्छ म्याक्सिमम भन्दा 360 जसलाई हामी 2 पाई भनिन्छ अब ल हेरौँ त 2 पाई भयो डेल एक्स पाथ डिफरेन्स भनेपछि एउटा कम्प्लिट के छ वेभमा एउटा कम्प्लिट वेभमा पाथ डिफरेन्स कति हुन्छ लाम्डा हुन्छ यहीलाई यसो मिलाएर लेखेको के मिलाएर लेखेको कसरी डेल पाई इक्वल्स टु 2 पाई बाई लाम्डा इन्टु डेल के छ एक्स यसरी मिलाएर राखेको हेर त यसरी मिलाएर राखेको छ केही छैन अलिकति के छ मिलाएर राखेको छ के गाह्रो छ त सम्झिने हो भाइ बहिनीहरू म चाहिँ के भन्छु भने डाइरेक्टली तिमीहरूलाई सोध्दैन डाइरेक्टली के छ रिलेसन के हो भनेर एकदम मिनिमम सोध्छ सोध ल सोध्यो मिलाउन सक्छौ मिलाउन गर्न सक्छौ अभियसली तर डाइरेक्टली सोध्दैन के गर्छ माथिको जस्तो क्वेसन गरेर सोध्न सक्छ माथिको जस्तो क्वेसन गरेर त्यही भएर तिमीलाई कहिले कहिले फेज डिफरेन्स क्याल्कुलेट गर्नुपर्ने पनि क्वेसन आउन सक्छ है जे पनि आउन सक्छ ठिक छ ल हेरौँ त अर्को सिम्पल क्वेसन छ यो क्वेसन ट्राई गरौँ एउटा साइनोसोडियल वेभमा time required for a particle point to move from the maximum displacement to the zero displacement is 0.1 second and the frequency of the wave भनेर सोधेको छ हामीलाई एउटा क्वेसन हेरौँ त अलिकति क्वेसन बुझौँ मैले के छ सानो एउटा वेभ बनाइदिएँ के भनेको छ एउटा म्याक्सिमम डिस्प्लेसमेन्ट द डिस्प्लेसमेन्ट के हो म्याक्सिमम हो यसलाई क्रेस्ट भनिदिन्छु दिस इज द म्याक्सिमम डिस्प्लेसमेन्ट दिस इज द मिनिमम डिस्प्लेसमेन्ट इजन्ट इट यो चाहिँ के छ मिनिमम डिस्प्लेसमेन्ट छ यो फेरि के हो म्याक्सिमम डिस्प्लेसमेन्ट हो फेरि यो के हो मिनिमम डिस्प्लेसमेन्ट हो यहाँसम्म टाइम पिरियड भयो एउटा कम्प्लिट साइकल बनेपछि के भयो टाइम पिरियड टी भयो भनेपछि एउटा कम्प्लिट साइकल जहाँनिर बन्छ नि भाइ बहिनीहरू जहाँनिर तिम्रो कम्प्लिट साइकल बन्छ नि गोलो सर्कल यसको वेभलेन्थ कति भन्छौ तिमीले लाम्डा हो सबै कुरा टाइम पिरियड टी हो फेज डिफरेन्स कति हो 2 पाई हो यो कुरा ध्यान दिनु पऱ्यो यो कम्प्लिट एउटा वेभ हो बुझ्यौ नि ओके अब यसमा हेर्दा तिमीलाई टाइम पिरियड कति लाग्छ यहाँदेखि यहाँसम्म पुग्नको लागि भनेपछि यहाँदेखि यहाँसम्म पुग्नको लागि तिमीलाई के छ टी टाइम पिरियड लाग्छ भने सिम्पली 0 देखि म्याक्सिमममा या म्याक्सिममदेखि यहाँसम्म आउनको लागि कति समय लाग्ला त तिमीलाई यो 4 भागमा डिभाइड भयो 1 भाग 2 भाग 3 भाग 4 भाग तिमी म्याक्सिममदेखि मिनिमममा टाइम रिक्वायर्ड टु रिच फ्रम म्याक्सिमम टु मिनिमम भनेको त टोटल टाइम पिरियड डिवाइडेड बाई 4 हिजो नि त हो कि नै अभियसली टोटल टाइम पिरियड यो भनेको के छ टाइम टु रिच max amplitude to minimum हेर त म्याक्सिममबाट मिनिमम आउने समय भनेको यो रहेछ तिम्रो ठिक छ सकिन्छ अब तिमीले यहाँबाट टाइम पिरियड निकाल त यहाँबाट के छ दिस इम्प्लाइज टाइम पिरियड टी इक्वल्स टु 4 times द टाइम टी
दिस गिभ्स द 4 इन्टु कति छ यो दिएको छ तिमीलाई म्याक्सिमम टु मिनिमम भनेर दिएको छ कति दिएको छ ट्राई गर 0.17 0.170 सिम्पली 17 इन्टु 4 गर्ने हो 17 इन्टु 4 34 भयो 34 इन्टु पनि 17 इन्टु 2 34 भयो 34 इन्टु 2 भनेको कति आउने भयो 78 बगेर आउने भयो भनेपछि भनेको त्यो 7 पोइन्ट कति छ 8 कति आउने भयो सेकेन्ड कति सेकेन्ड आउने भयो ठिक छ टाइम पिरियड आयो बच्चादेखि हामीलाई थाहा छ फ्रिक्वेन्सी भनेको के हो रेसिप्रोकल अफ टाइम पिरियड टी यहाँबाट तिमीले के निकाला 1.78 फ्रिक्वेन्सी निकाला अब सिम्पल हेर त फ्रिक्वेन्सी थाहा छ धेरैजना भाइ बहिनीहरूलाई के कन्फ्युजन भयो यहाँ भन्दाखेरि तपाईँहरूलाई अलिकति कन्फ्युजन के भयो भन्दाखेरि फ्रिक्वेन्सी लिएर आउँ त सिम्पली ल ठिक छ हाम्रो के छ यहाँ फ्रिक्वेन्सी चाहिँ हामीले निकाल्यौँ ल ठिक छ ओके ल गरिदेऊ फ्रिक्वेन्सी कति आयो ट्राई गर ओके 1.47 हर्स चाहिँ तिमीहरू लेख्दैछौ फ्रिक्वेन्सी त लगाएर अब फ्रिक्वेन्सी सिम्पली टाइम पिरियड दिएको छ म्याक्सिमम टु मिनिमम डिस्प्लेसमेन्ट तिम्रो यो 0 पोइन्ट समथिङ लाइक द्याट कति हुने भयो यसमा तिमीहरूले फोरले मल्टिप्लाई गरेनौ 0.17 तिम्रो यहाँनिर आउँछ 0.68 अलि हुँदो रहेछ यहाँनिर हेर त अलिकति यसमा यो क्यालकुलेसन 0 पोइन्ट कति छ 0.68 and then यसमा राखिदेऊ 0.68 equals to 1/0.68 अब यसलाई सिम्पली 1/0.68 भनेको भाइहरूले भने जस्तै 0.68 then 1.47 hertz is the your calculated frequency so that frequency मेन कन्सेप्ट भनेको के छ टाइम पिरियड निकाल्नु पर्यो टोटल टाइम पिरियड निकाल्नु पर्यो टोटल टाइम पिरियड भनेको के हो तिमी मिनिममबाट कहाँ जानु पर्यो मिनिमम पोजिसनमै जानु पर्यो यसलाई हुन्छ टोटल टाइम पिरियड या एउटा क्रेसदेखि अर्को क्रेससम्म जाने समय एउटा क्रेसदेखि अर्को क्रेससम्म या त एउटा ट्रफदेखि अर्को ट्रफसम्म जाने समय भने सिम्पली टाइम पिरियड भनेको के हो त नि भन्दाखेरि तिमीलाई वेभलेन्थ लाम्डा डिस्टेन्स कभर गर्नको लागि नि लाग्ने समय हो के लाम्डा डिस्टेन्स यो डिस्टेन्स वेभलाई यो डिस्टेन्स लाम्डा डिस्टेन्स कभर गर्नको लागि लाग्ने समय हो कि ठिक छ दिस इज द के छ टाइम पिरियड यसलाई भन्छौँ हामी के भन्छौँ टाइम पिरियड नेक्स्ट क्वेसन ट्राई गरौँ नेक्स्ट क्वेसन हेर त द फ्रिक्वेन्सी अफ अडिबल रेन्ज भनेर सोधेको छ सिम्पली हैन अडिबल साउन्डको फ्रिक्वेन्सी कति हुन्छ भनेर सोधेको छ यसमा हामी केही गर्नु पर्दैन 20 to 20 किलो हर्ज हो यसको एन्सर चाहिँ हैन अडिबल साउन्ड हो दिस इज द के छ 20 to 20 किलो हर्ज यदि 20 किलो हर्ज भयो भने हामीले के छ यो रेन्जमा चाहिँ सुन्छौँ योभन्दा 20 किलो हर्ज भन्दा माथि भयो भने हामीले सुन्दैनौँ अल्ट्रासाउन्ड हुन्छ इन्फ्रासाउन्ड भनेको 20 हर्ज भन्दा हैन माथि भयो भने त्यसलाई हामी सुन्दैनौँ यो 20 किलो हर्जमा आफैमा भएछ 220,000 देखि 20 हर्ज टु 20 किलो हर्ज सिधा एन्सर हो है यो भयो भने चाहिँ हामीले सुन्छौँ नत्र अरू चाहिँ हामी सुन्दैनौँ बुझ्यौ नि ओके त्यही भएर सोध्न सक्छ कहिले कहिले के छ तिमीलाई अडिबल रेन्ज भनेको कुन हो भने यहाँ अडिबल रेन्ज भनेको यो हो ल हेर त अडिबल रेन्ज भनेको तिम्रो 20 हर्ज भनेको 220 के छ किलो हर्ज यो भनेको सुनिने साउन्ड हो यो भन्दा के छ बिलो भयो बिलो दिस भनेपछि यो के छ यो रेन्जमा के छ बिलो दिस बिलो दिस भयो भने तिमीलाई के छ बिलो दिस भयो भने यसलाई भन्छ इन्फ्रासाउन्ड भनेर भन्छौँ के भयो अर्को एबोभ दिस
दिस भयो भने यसलाई तिमी अल्ट्रासाउन्ड भनेर भन्छौ अल्ट्रासाउन्ड अल्ट्रासाउन्ड ठीक छ यो भन्दा एबोभ भयो भने अल्ट्रासाउन्ड अडिबल भनेको रेन्ज यही नै देन आफ्टर सिम्पली हेरौ यसमा सोधेको छ बल्ल भेलोसिटी अफ साउन्डको कुरा भयो यसमा हेरौँ त लङ्गिट्युडनल वेभको भेलोसिटी छ सिम्पली भेलोसिटी अफ द वेभ यानि कि साउन्ड भेलोसिटी अफ साउन्डको कन्सेप्ट सुरु भएको छ भेलोसिटी अफ साउन्ड हामी सबैलाई थाहा छ सिम्पली बी इक्वल्स टु रुट अन्डर गामा टी बाई एम हैन यसको कन्सेप्टबाट हामी गर्छौँ सिम्पली गामा टी बाई एम यदि सबलाई कन्स्ट्यान्ट राख्ने हो भने सिम्पली गामा पिभी अपन डेन्सिटी आउँछ हैन गामा पिभी बाई डेन्सिटी यसलाई राख्ने हो भने सबै प्रेसर भोल्युमलाई कन्स्ट्यान्ट राख्ने हो भने भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर रुट अफ द डेन्सिटी यो रिलेसन हामीसँग छ हामी यो रिलेसनको प्रयोग गर्छौँ सिम्पली डेन्सिटी अफ अक्सिजन इज 16 टाइम दैट अफ हाइड्रोजन व्हाट विल बी द रेशियो अफ देयर करस्पोन्डिङ भेलोसिटी भनेर सोधेको छ के छ स्क्वायर रुट भित्र छ 16 हाल्ने बित्तिकै एन्सर कति आउने भयो 4:1 1:4 त्यो त हुन्छ अब यहाँ के गर्नु पर्छ सुरुमा अक्सिजन गर्नु पर्यो सिम्पली भेलोसिटी अफ के छ अक्सिजन डिवाइडेड बाइ के छ भेलोसिटी अफ के चाहियो हाइड्रोजन ठीक छ रुट अन्डर के आउने भयो हेर त रुट अन्डर आउने भयो तिम्रो के छ डेन्सिटी अफ के चाहिने भयो यो हाइड्रोजन डिवाइडेड बाइ के छ डेन्सिटी अफ के छ अक्सिजन यहाँसम्म क्वेसनले के भनेको छ क्वेसनले सोधेको डेन्सिटी अफ अक्सिजन इक्वल्स टु 16 टाइम्स द डेन्सिटी अफ के छ हाइड्रोजन ठीक छ यही भनेको छ अब हामीलाई चाहियो कि हाइड्रोजन बाई अक्सिजन त्यही भएर के छ डेन्सिटी अफ हाइड्रोजन डिवाइडेड बाई डेन्सिटी अफ अक्सिजन भनेको के छ 1/16 निकालेर के भयो 1/16 को भ्यालु हाल्दै त्यहाँनिर कति भयो 1:4 इज द करेक्ट आन्सर त्यही भएर 1/16 को भ्यालु यहाँनिर राखिदिएको रुट अन्डर के छ 1/16 यो भ्यालु यसको भ्यालु हाल्दै गेट द 1:4 हेर त सजिलो छ नि त सजिलो छ 1:4 इज द करेक्ट आन्सर एन्सर भन है एन्सर भन 1:4 इज द करेक्ट आन्सर यसरी हामी निकाल्न सकिन्छ इजी छ ठीक छ यसै गरी केमा पनि सोध्न सक्छ अनि भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर एउटा रिलेसन सोध्न सक्छ रुटमा यो एउटा रिलेसन सोध्न सक्छ अर्को सोध्न सक्छ सिम्पली भेलोसिटी डाइरेक्टली प्रोपोर्सनल टु केमा सोध्न सक्छ गामा बाई के छ मोलिकुलर मास यो सोध्न सक्छ अर्को रिलेसनमा यसै गरी केमा सोध्यो एउटा डेन्सिटीमा सोध्यो ठीक छ जे पनि सोध्न सक्छ हामीले यसरी गर्नुपर्ने हुन्छ अब सुरु गरौँ प्रोग्रेसिभ वेभको बारेमा हैन प्रोग्रेसिभ वेभको बारेमा वेभ र मेकानिकल वेभको बारेमा धेरै क्वेसनहरू छ सिम्पली एकदम इम्पोर्टेन्ट क्वेसनहरू हामीले अलि इक्जाममा आउन सक्ने प्रोभाबल क्वेसनहरू चाहिँ गरियो अरू बाँकी जति गरे पनि क्वेसन त सकिँदैन अरू सेम प्याटर्नको क्वेसनहरू छ हेरौँ त इक्वेसन अफ प्रोग्रेसिभ वेभ चाहिँ गिभन छ हामीलाई सिम्पली हैन इक्वेसन अफ प्रोग्रेसिभ वेभ चाहिँ हामीलाई गिभन छ अब यसबाट हामी गर्नेछौँ द वेभ भेलोसिटी निकाल भनेर भनेको छ सिम्पली फर्स्टमै बुझ्नुपर्ने वेभ भेलोसिटी निकाल्दाखेरि this is the wave velocity like calculate a wave velocity भनेको सिम्पली के छ भन्दा कोएफिसिएन्ट अफ के छ t डिवाइडेड बाइ यसरी गरे भने सजिलो हुन्छ कि कोएफिसिएन्ट अफ x t को कोएफिसिएन्ट के छ हेर त 200 x को कोएफिसिएन्ट के छ त्यो भन्दै x को कोएफिसिएन्ट 0.5 आन्सर कति आउने भयो 400 सेन्टिमिटर पर सेकेन्ड हैन यसरी क्याल्कुलेट गर्नु होला नत्र भने धेरैजना भाइ बहिनीहरूले सिम्पली नत्र भेलोसिटी भनेको हामीले के गर्छौं फेरि तपाईले भेलोसिटी भनेको सिम्पली ओमेगा बाइ के हैन ओमेगा इक्वल्स टु vk यसरी सम्झिनु भयो यदि ओमेगा बाइ के सम्झिन्छौ भने तिमीले यदि यो सम्झिन मन लागिरहेछ भने यो इक्वेसनलाई तिमीले स्ट्यान्डर्ड फर्ममा के गर्नु पर्यो लैजानु पर्यो y इक्वल्स टु a sin कता हो तिमी ओमेगा t माइनस kx लैजाऊ यो फर्ममा प्यारामिटर थाहा होला ओमेगा भनेको एंगुलर भेलोसिटी
द एन्सर इज 2 पाई अफ। त्यसै गरी के भनेको वेभ नम्बर 2 पाई बाई लैम्डा, यसरी सोध्न सक्छ। ठीक छ, कन्सेप्चुअल विषय। ओके, यहाँबाट निकाल्न सकिन्छ। इजी छ नि हैन, इजी छ है। ओके, मलाई लाग्छ धेरैजनालाई थाहा भएन होला आज के हो क्वाड क्वाड भन्ने कुरा हैन। सिम्पली क्वेसन एन्सर डिस्कसन गरिरहेको छ वेबको भनेर केही छैन, थाहा दिनु, एक दुईजनाले भनिदिनु, अरूले पनि आएर यसो सिक्नु। मैले अलिअलि थ्योरी पनि भनिदिएको हुन्छु, क्लासमा पनि भनिदिँदाखेरि हुन्छ है। कन्फ्युजै गर्नु भएन के भन्न त, भनिदेऊ न के छ त। ल यो ट्राई गर त, सिम्पली के छ यसमा पनि के सोधेको छ, वेभ भेलोसिटी सोधेको छ तर डिरेक्सनको साथ। हेर त वेभ भेलोसिटी सोधेको छ विथ डिरेक्सनको साथ। सिम्पल, वेभको स्ट्यान्डर्ड इक्वेसन छ, यो स्ट्यान्डर्ड इक्वेसन हेरौँ। y इक्वल्स यदि a sin ओमेगा t माइनस kx, दिस इज द स्ट्यान्डर्ड इक्वेसन। अब यसमा हामी हेर्दाखेरि यसलाई हामी स्ट्यान्डर्ड इक्वेसन भन्छौँ। यो इक्वेसन के भन्छ भन्दाखेरि सिम्पली वेभ भेलोसिटी v इक्वल्स टु ओमेगा बाई k ट्राभलिङ इन पोजिटिभ एक्स डिरेक्सन। अब हामी यसलाई स्ट्यान्डर्ड लियो भने सिम्पली अब पोजिटिभ एक्स डिरेक्सन लिएको छौँ भने सिम्पल, अब यसमा के आयो यहाँनिर पोजिटिभ आयो भने यो के छ नेगेटिभ एक्स डिरेक्सनमा जान्छ। सिम्पली कसरी भयो भन्दाखेरि एक्स चाहिँ माइनस एक्स हुन्छ नि त, त्यही भएर सिम्पली त्यसै गरी वाइ इक्वल्स टु ए साइन केएक्स माइनस ओमेगा टी, केएक्स माइनस ओमेगा टी यसरी आयो भने यो कता जान्छ भन्दाखेरि के छ माइनस एक्स डाइरेक्सनमा जान्छ। नत्र भने यसलाई प्लस गरिदेऊ, यो कहाँ जान्छ माइनस एक्स डाइरेक्सनमा हाम्रो जान्छ। यसै गरी अब यसको निकाल्नु पर्यो हामीलाई, के निकाल्नु पर्यो यसको निकाल्नु पर्यो हामीलाई वेभ नम्बर, भेलोसिटी वेभ निकाल्नु पर्यो। सिम्पल, म फेरि एकचोटि भन्छु है, भेलोसिटी वेभ निकाल्दा नि ओमेगा बाई के हो कि ओमेगा र केलाई खोज्दै जानु। ओमेगा र केलाई सिम्पली भनेको ओमेगा बाई के कोफिसियन्टै हो त हो यो दुईटा भनेको। ओमेगा ओमेगा जहिले पनि टीमा हुन्छ 8, के जहिले पनि एक्समा हुन्छ 1/8। एन्सर आयो 64 सेन्टिमिटर पर सेकेन्ड। कसरी थाहा पाउनु भयो भन्दाखेरि टाइम सेकेन्डमा हुन्छ, डिस्प्लेसमेन्ट केमा छ सेन्टिमिटरमा छ, त्यही भएर 64 सेन्टिमिटर पर सेकेन्ड आयो इन पोजिटिभ एक्स डाइरेक्सन। पोजिटिभ एक्स डाइरेक्सन किन नेगेटिभ एक्स भएन भन्दाखेरि किनकि हामीले स्ट्यान्डर्ड इक्वेसन यसलाई मानेको छौँ, त्यही भएर के छ हामी यो चाहिँ नेगेटिभ एक्स डाइरेक्सनमा भएन। बुझ्यो नि, यदि प्लस आयो भने नेगेटिभ र पोजिटिभ एक्सको डाइरेक्सनको कुराहरू त्यसमा हुन्छ। ओके, अर्को क्वेसन ट्राई गरौँ। ल हेर त यो क्वेसन ट्राई गरौँ। प्रोग्रेसिभ वेभ के छ, सिम्पल ल रिलेसन दुईटा दिएको छ हामीलाई, चाहियो सिम्पली इन्टेन्सिटीको के चाहियो हामीलाई, रेसियो अफ द इन्टेन्सिटी सोधेको छ। इन्टेन्सिटी सिम्पली यहाँनिर म के लेख्न चाहन्छु भने इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर एन्ड द फ्रिक्वेन्सीको स्क्वायर। यो दुईटा क्वेसनलाई म हाइलाइट गर्न चाहन्छु। अब बल्ल क्वेसनहरू ट्राई गर्नु होला, सिम्पली यो रिलेसनलाई सम्झिनु होला सबैजनाले। इन्टेन्सिटी डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर र फ्रिक्वेन्सीको स्क्वायर। धेरैजना हामीले मोस्ट अफ द केसमा हामी स्टेसनरी वेभमा डिल गर्छौँ, इन्टरफेसमा डिल गर्छौँ, यानि कि स्टेसनरी वेभमा डिल गर्छौँ जसको के हुन्छ फ्रिक्वेन्सी सेम हुन्छ। त्यही भएर इन्टेन्सिटी वेभको स्टेसनरी वेभको लागि इन्टेन्सिटी डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर आएको हो के, त्यही भएर हुन त फ्रिक्वेन्सी हो त्यसमा, किनभने फ्रिक्वेन्सी 1 इज इक्वल्स टु फ्रिक्वेन्सी 2 हुन्छ के त्यो केसमा चाहिँ। बुझ्यौ नि, यो कसको लागि स्टेसनरी, सानो कपीको अगाडि लेख त स्टेसनरी वेभ, स्टेसनरी वेभको लागि यो चाहिँ के छ प्रोग्रेसिभ वेभको लागि। प्रोग्रेस गरिरहेछ त्यही भएर व्हाट इज द बेसिक डिफरेन्स बिट्विन द स्टेसनरी वेभ एन्ड द प्रोग्रेसिभ वेभ भनेर सोध्यो भने कसैले फ्रिक्वेन्सी वेभलेन्थ र एम्प्लिट्युड भन्यो भने फ्रिक्वेन्सी के हुन्छ यिनीहरूको बेसिक डिफरेन्स हो। प्रोग्रेसिभमा फ्रिक्वेन्सी के हुन्छ सेम हुँदैन,
हुन पनि सक्छ तर स्टेशनरी वेबमा हुनै पर्छ गुड we got the answer र सिम्पली गरौँ एम्प्लिट्युड 1 डिवाइडेड बाइ एम्प्लिट्युड केही पनि भनेको छैन हामीले 1/2 गर्छौं है फेरि आन्सर दुईटै छ नि सुरुमा 1 दिएको छ 1 गर्छौं सिम्पली यसको एम्प्लिट्युड 1 लेखा 0.603 इन्टु फ्रिक्वेन्सी लेखा यसको जस्तै ओमेगाको कोएफिसिएन्ट लेखिदियो के त्यो भनेको 0.04 डिवाइडेड बाइ 0.03 यसको नि फ्रिक्वेन्सी लेखा 1.04 को के गरेर स्क्वायर गरिदिउँ सिम्पली यसलाई काम गर त यो क्यान्सल भयो यति कति भयो 2 इन्टु 0. कति भयो 8 भयो 0.04 divided by 1.0 सिम्पली यसलाई गरिदिउँ 0. कति हुने भयो 8 0.08 हुने भयो 0.08 divided by 1.04 0.0 सिम्पल ठीक छ 2/f यसरी गर देन द यु विल गेट द आन्सर सिम्पली दुईटैको स्क्वायर किनभने AF को स्क्वायर छ हामी के छ एकैचोटि आन्सर गर्दियौ देन आफ्नो निकाल्न सकिन्छ सिम्पली यसले कति जा खान्छ 2 जा खान्छ माथिपट्टि यसले चाहिँ सिम्पली 2 जा खायो 2 खायो देन आफ्टर यसले चाहिँ कति जा खान्छ यसमा सायद आई थिंक अलिकति फ्रिक्वेन्सीमा तलमाथि छ 0.02 हुनुपर्ने हो जस्तो लाग्यो मलाई चाहिँ यसमा 1 भन्दा पनि 0.02 बल्ल ट्याक्क आउँथ्यो होला सायद 0.02 यसलाई राखिदेऊ 0.02 0.02 यसमा अलिकति डाटा चेन्ज गर्नु नत्र यतिकै नै मिल्छ डाटा तिमीलाई के यो अप्सनमा अलि म्याच गरेन जस्तो लाग्यो मलाई चाहिँ क्याल्कुलेसन हेर्दाखेरि नत्र यतिकै नै मिल्छ डाउट छैन के टेन्सन मान्नु अप्सनमा हामीलाई किन चाहियो नो निड अफ अप्सन जति भ्यालु छ त्यति दिनु यो पनि भ्यालु हालिदिनु यहाँनिर देन के छ कति क्याल्कुलेसन गरेर आउँछ सिम्पली मेन कन्सेप्ट बुझ्नु पर्यो मेन कन्सेप्ट बुझ्नु पर्यो कन्सेप्ट के छ भने इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर र फ्रिक्वेन्सीको स्क्वायर दिस इज द मेन कन्सेप्ट क्वेसन चाहिँ अब मिलिहाल्छ दिस इज मेन कन्सेप्ट कहिले कहिले के हुन्छ कि सामान्य क्याल्कुलेसन पनि हामीले देखिरहेको हुन्छौँ यहाँनिर छ भन्दा तर कहिले पनि नमिलिरहेको हुन्छ धेरैचोटि भएको छैन हामीमा छोडिदेऊ नो प्रब्लम ल अब सिम्पली के इन्टरफेरेन्स अफ द वेभ एन्ड द सुपरपोजिसन अफ द वेभ हामी पढ्छौँ यसबाट म दुईटै कुरा पढाउन चाहन्छु सिम्पली यसबाट के छ एम्प्लिट्युड रेसियो र इन्टेन्सिटी रेसियोको कन्सेप्ट चाहिँ हामी गर्छौँ अहिलेसम्म पढेर सकिसकेको छ हामीले पार्ट त्यसमा ढ्याक्क लाएर हेर त यसमा के देखिन्छ भन्दाखेरि यसमा हेर हेर्ने बित्तिकै तिमीले के देख्छौ डाइरेक्टली के छ जे पनि दिन्छ कि क्वेसनमा एम्प्लिट्युड गिभन छ रेसियो अफ द म्याक्सिमम टु मिनिमम एन्टिसिप फ्याक्टै निकाल्दियौ फर्स्ट हेर त रेसियो अफ द एम्प्लिट्युड गिभन छ म्याक्सिमम टु मिनिमम इन्टेन्सिटी गिभन सोधेको छ निकाल्नु पर्यो अब यसमा तिमीलाई एम्प्लिट्युडको रेसियो दिएको छ एम्प्लिट्युडको रेसियो लेख एम्प्लिट्युड 1 डिवाइडेड बाइ सिम्पली एम्प्लिट्युड 2 इक्वल्स टु कति दिएको छ 2:1 2:1 चाहिँ तिमीलाई के छ गिभन छ एम्प्लिट्युड गिभन छ नि त अब यसबाट तिमीले इन्टेन्सिटी निकाल I1 by I2 4:1 ठीक छ 4:1 भयो अब इन्टेन्सिटी निकालेपछि म्याक्सिमम टु मिनिमम गर म्याक्सिमम इन्टेन्सिटी टु I मिनिमम इन्टेन्सिटी सिम्पली रुट अन्डर I1 प्लस रुट अन्डर I2 छ फर्मुलामा रुट अन्डर I1 भनेको कति गर्दियौ 2
plus 1 2 minus 1 square. This gives a 9:1. Oh, absolutely good. Absolutely good. 9:1 is the correct answer. मैले डाइरेक्टली कसरी 2 + 1 2 - 1 लेखेँ भन्दाखेरि सिम्पली यहाँनिर म यसलाई हाइलाइट गर्न चाहन्छु। यहाँनिर हाइलाइट गर्न म के चाहन्छु भने सिम्पली यो क्वेसन हाइलाइट गर्न चाहन्छु। सिम्पली हेर्दा हाम्रो के छ फर्मुलामा I1 plus root under I2 divided by I1 minus root under के छ I2 यही छ हाम्रो फर्मुला हैन म्याक्सिमम टु मिनिमम को रेशियोमा। अब यसमा तिमी सिम्पली यदि तिमीसँग रेशियो छ भने I1 र I2 यसलाई के लेख्न सक्छौ तिमी यसलाई लेख्न सक्छौ तिमीले here you can write I1 भनेको तिमीले के छ 4 times the x लेख्न सक्छौ। त्यसैगरी तिमीले I2 भनेको के छ यदि x हो भने हैन I2 भनेको x हो भने I1 भनेको 4 times the x छ भन्दा भनेको रेशियो दियो। अब I1 र I2 को भ्यालु आयो कि नै obviously आयो। सिम्पली त्यो भ्यालु लिएर यहाँनिर राखिदेऊ and you will get the answer। यहाँनिर अझ एउटा पनि कुरा छ के छ स्क्वायरको कुरा छ। त्यही भएर के छ कुन चाहिँ अगाडि राख्ने कुन चाहिँ पछि राख्ने कुरै छैन। सिम्पली के छ तिमीले I1 को भ्यालु अगाडि राख्दियौ इभन I1 सानो छ भने पनि माइनसमा आउँछ हैन I1 सानो छ भने त obviously I2 भन्दा चाहिँ जस्तै 1:4 भयो के हुन्थ्यो यहाँ अगाडि 1 हुन्थ्यो यतापट्टि माइनस कति हुन्थ्यो 2 हुन्थ्यो माइनसमा आउँथ्यो नि तर यो माथि स्क्वायर छ त्यसले के गरिदिन्छ पोजिटिभ गरिदिन्छ एन्सरमा कुनै पनि चेन्ज हुँदैन टेन्सनै मान्नु पर्दैन एन्सर त्यही नै आउँछ 9:1 नै आउँछ। एम्प्लिट्युड 1:2 भए पनि हैन 2:1 भए पनि एन्सरमा कुनै पनि चेन्ज आउँदैन आउँछ obviously आउँदैन। यसैगरी यो क्वेसनमा सोध्न सक्छ म्याक्सिमम टु मिनिमम एम्प्लिट्युड पनि सोध्न सक्छ यो क्वेसनले क्याल्कुलेट गर्नु एम्प्लिट्युड म्याक्सिमम डिभाइडेड बाइ के छ एम्प्लिट्युड के छ मिनिमम यो क्वेसन पनि सोध्न सक्छ यो क्वेसन पनि ट्राई गर्नु एम्प्लिट्युड म्याक्सिमम र एम्प्लिट्युड के छ मिनिमम पनि सोध्न सक्छ ठीक छ ओके। त्यसैगरी फ्याक्टै 2 सेकेन्डमा यो फर्मुला निकालौ के छ हामीले हेरौँ त इन्टेन्सिटी रेशियो यहाँ गिभन छ I1 upon I2 9:4 सिम्पली तिमीलाई म्याक्सिमम टु मिनिमम सोधेको छ यहीँसम्म निकालिसकेपछि फेरि पनि गर सिम्पली डाइरेक्टली गर्न सकिन्छ के यसलाई गर्देऊ यसको रुट हालेर जोडा यसलाई भनेपछि 3 + 2 घटाइदेऊ भनेपछि कति भयो 3 - 2 यही कुरा घटाइदेऊ के जति माथि प्लस गर्छ त्यही कुरा घटाइदेऊ भनेपछि के 3 - 2 1 भयो त्यसको स्क्वायर गरिदेऊ सिम्पली कति आयो 25:1 यसरी हो सर्टकट गर्ने मैले लङ कट नि गराइदिएँ सर्टमा कसरी गर्ने भन्ने कुरा पनि गराइदिएँ ओके दिस इज अफ टु एन्ड अरू यसको पार्ट 2 क्वाड पनि आउँछ त्यस पनि हेर्नु होला आफ्नो प्रतिक्रिया ओके ठीक छ चाँडै नै आउँछ।